यदि कुनै विवाहित स्त्रीले अविवाहित स्त्रीले होइन है, अविवाहित स्त्रीको कुरा गरिएको छैन, विवाहित स्त्री यदि कुनै विवाहित स्त्रीले सिर्फ एकचोटि मात्र परपुरुषसँग सम्भोग गर्ने अवसर पाइन्। अब यस्तो संयोग मिल्यो उनलाई कि परपुरुषसँग उनले एकचोटि मात्रै सम्भोग गर्न पाइन् भनेदेखि अब उनलाई आफ्नो पतिबाट प्राप्त सम्भोग सुख भन्दा कति गुणा सुख मिल्छ त्यो परपुरुषबाट। आज बिहान म शास्त्रको पाना पल्टाएर बसिरहेको थिएँ, त शास्त्रमा बडा अद्भुत अद्भुत वर्णन गरिएका छन्। त यो प्रसङ्ग पनि मैले शास्त्रमै फेला पारेँ र म यहाँहरूलाई बताउन चाहन्छु। अब कृपया यहाँहरू ध्यान दिएर सुन्नुहोला, एकछिन धैर्य धारण गरेर सुन्नुहोला। यो जुन आजकल हाम्रो समाजमा अनेक किसिमका घटनाहरू घटिरहेका छन् कि कसैको श्रीमती घरमा आफ्नो बच्चा छँदै घर राम्रो गर्ने राम्रो पति हुँदै सबलाई छोडेर काम नलाग्ने एकदम जडेहा टप्पर टुइया परपुरुषसँग भागिरहेका यस्ता घटनाहरू आज हामी युट्युब फेसबुकमा हामीहरू देखिरहन पाउँछौँ। त हाम्रो शास्त्रमा बकाइदा बताएकै रहेछ, स्पष्ट बताइएकै रहेछ हैन। त्यसकारणले हामीले शास्त्र पढ्ने गर्नुपर्दछ। त्यहाँ शास्त्रमा बताइएको छ यदि कुनै विवाहित स्त्री या अविवाहित स्त्रीको कुरा गरिएको छैन, यदि कुनै विवाहित स्त्रीले जसको पति छ, विवाहित स्त्रीले कुनै कारणवश यस्तो संयोग मिल्यो, यस्तो चान्स मिल्यो, अवसर मिल्यो उनलाई परपुरुषसँग सम्भोग गर्ने भनेदेखि उनलाई कति गुणा आनन्द मिल्छ त परपुरुषको आलिङ्गन, परपुरुषको चुम्बन, परपुरुषको सम्भोग है, कति गुणा आनन्द मिल्दो रहेछ त। र त्यसपछि उनले के गर्छिन्, साइकोलोजीको कुरा गरिएको छ यहाँ। लमानो उनले परपुरुषको आलिङ्गन लिन्, सम्भोग लिन्। अब त्यसपछि उनको मनोभाव, उनको मनोदशा कस्तो हुन्छ त, त्यसपछि उनले के कार्य गर्दछन् त्यसपछि, त्यो पनि बताइएको छ हाम्रो शास्त्रमा। हेर्नुहोस्, मैले यहाँहरूलाई कुनै कपोलकल्पित कुरा बताइरहेको छैन। हाम्रो समाजमा अहिले घटिरहेका यी विविध किसिमका घटनाक्रम यो आधुनिक समयमा पनि प्रमाणित छ है। अहिले वर्तमान समयमा पनि समाजमा धेरै हामीहरूले छ्याल्ला बेल्ला देख्ने गर्दछौँ यस्ता घटनाहरू। यो थाहा पाइसकेपछि यस कारणले छ भनेर यहाँहरूले बुझ्नुहुनेछ। त यो संस्कृतको श्लोकबाटै म यहाँहरूलाई बताउन जाँदैछु। यो मेरो व्यक्तिगत विचार यहाँहरूलाई मैले बताउन जाँदै छैन, त ध्यान दिएर सुन्नुहोला। त शास्त्रमा बताइएको छ कति गुणा आनन्द मिल्छ त, ध्यान दिएर सुन्नुहोला। समाज्ञाता निर्दिमतः प्रतिरूपान् वसेस्थितान् पतिनन्तरमासाध्य नालम नार्यः प्रतीक्षितुम्। अब यसको नेपाली अर्थ ध्यान दिएर सुन्नुहोला। बडा एकदम आँगे सिरिङ गर्ने कुरा छ है, यस्तोसम्म हुँदो रहेछ भनेर हेर्नुहोस् है। अब यसको नेपाली अर्थ हुन्छ यदि कुनै स्त्रीलाई परपुरुषसँग सम्भोग गर्ने अवसर मिल्यो भनेदेखि, ध्यान दिएर सुन्नु है, यदि तपाईँकी पत्नीलाई परपुरुषसँग सम्भोग गर्ने अवसर प्राप्त भयो भने अब उनले के गर्छिन्, उनले समस्त सद्गुणहरूले विख्यात, समस्त सद्गुणहरूले विख्यात भनेको सबै गुड क्वालिटिज भएको, राम्रो राम्रो गुण भएको, एकदम पपुलर, ध्यान दिएर सुन्नुहोस्, समस्त सद्गुणहरूमा विख्यात, एकदम धनी, खुब पैसा भएको, खुब पैसावाला, धनी धनाढ्य, अनुपम रूप सौन्दर्यशाली, एकदम ह्यान्डसम, मिस्टर ह्यान्डसम, एकदमै शरीरवाला, शरीर पनि एकदम फिटफाट भएको, रूप पनि एकदम राम्रो, सब कुरा राम्रो भएको, सौन्दर्यशाली तथा आफूले आफूलाई नियन्त्रणमा राख्न सक्षम, आफूले आफूलाई नियन्त्रणमा राख्न सक्षम भनेको एकदम धैर्यवान, अडिग रहने। यसपछि के यस्ता समस्त दैवी गुणले युक्त पतिलाई पनि त्यागेर जान सक्छिन्। कुन बेला, यदि उनलाई एकचोटि कुनै परपुरुषको सम्भोग सुख मिल्यो भने। अब यो शास्त्रमा बताएको म फेरि पनि सुनाउन चाहन्छु। समाज्ञाता निर्दिमतः पतिरूपान् वसेस्थितान् पतिनन्तरमासाध्य नालम नार्य प्रतीक्षितुम्। यदि कुनै विवाहित स्त्रीलाई परपुरुषको सम्भोग सुख मिल्यो भने उनले समस्त सद्गुणहरूमा विख्यात, अति नै धन भएको, अनुपम, एकदम रूपवान, सौन्दर्यवान, एकदम फिटफाट शरीर भएको बलवान व्यक्ति, आफूले आफूलाई बसमा राख्न सकेको धीर लोकप्रिय यस्तो पतिलाई पनि लात हानेर जान सक्छिन्, ठोकेर जान सक्छिन्, लात हानेर। यो कहाँ बताइएको? शास्त्रमा। प्रतीक्षा गर्दिनन् यो हाम्रो शास्त्रमा बताएको। त्यही भएर त आजकल हामीहरू देख्ने गर्छौँ युट्युबहरूतिर, सोसल मिडियाहरूमा पतिहरू विदेशमा पैसा कमाउन जान्छन्, उनीहरूकै लागि भनेर मेहनत गरेर पैसा कमाउँछन्, शरीर पनि खाइलाग्दो हुन्छ, मोटाघाटा हुन्छन्, राम्रै हुन्छन्, ह्यान्डसम पनि हुन्छन्, अनि घरमा बालबच्चा पनि हुन्छन्, अनि घर पनि कुल घरान इज्जतदार हुन्छ। तर पनि फ्याट छोडेर कोसँग? गाडी चलाउने ड्राइभरसँग, घरमा ग्यासको सिलिन्डर ल्याइदिनेसँग, अनि यस्तै यस्तै खाते पातेहरूसँग। किन? टन्न रक्सी धोक्नेसँग, कति कति। किन यस्तो हुँदो रहेछ भने शास्त्रमा बताइएको रहेछ कि परपुरुषको एकचोटि सम्भोग भयो भने त्यसबाट उनलाई आफ्नो पतिबाट जुन पाउने सम्भोग सुखभन्दा पनि 10 गुणा ज्यादा सुख मिल्छ, 10 गुणा ज्यादा। यो शास्त्रको मत भुल्नै सक्दैन उनले। परपुरुषले अलिकति पनि उनलाई शरीरमा स्पर्श गर्दछ भनेदेखि आफ्नो पतिले स्पर्श गरे भन्दा पनि धेरै गुणा आनन्द मिल्छ, जिउने श्रृङ्ग हुन्छ। यो हाम्रो शास्त्र अनुसार अलिकति स्पर्शले हैन। अब त्यसपछि के बताएको छ ध्यान दिएर सुन्नुस्। अलाभात पुरुषाणाम हि भयात परिजनस्य च बन्ध बन्धन भया चापी स्वयं गुप्ता भवन्ति तहा। अब नारीहरूमा यस्तो भयानक गुण रहेछ, गुण भने कि अवगुण भने, अवगुणै भनौँ, कि परपुरुषको एकचोटि स्पर्श अथवा एकचोटि सम्भोग पायो भनेदेखि देवता, देवता किन, भगवानै समान आफ्नो पतिको पनि प्रतीक्षा गर्न नसक्ने, पारिवारिक इज्जत, कुल परम्परा अनि छोरा छोरीप्रतिको जुन माया ममतालाई पनि लात हानेर जान सक्नेको कारण के रहेछ कि परपुरुषको एकचोटिको सम्भोग। अब यस्तो भयानक अवगुण बाट बच्नको लागि नारीहरूलाई के उपाय दिएको छ त? यो त भयानक हो, यसबाट त सम्पूर्ण कुल परम्परा नरकमा खस्दछ, यसबाट पारिवारिक इज्जत पानीमै मिल्दछ, यसबाट पाप पनि लाग्दछ। यदि कुनै नारीले यस प्रकार कार्य गरिन् भनेदेखि मृत्युपछि उनी यमलोक जानुपर्छ। यमलोकमा गएर उनले दन्तदन्ती बलेको फलामको आगो रूपी पुरुषलाई आलिङ्गन गर्नुपर्दछ, होइन? कति पीडा होला र अनेक नारकीय यातना उनले भोग्नु पर्दछ। र पछि संसारमा फेरि एकदम तिर्यक योनि, एकदम निम्न नीच योनि, 84 योनिमा भ्रमण गर्नुपर्ने हुन्छ। धेरै ठुलो पाप छ नि त। घर समाज कुल कुटुम्ब सबैतिर निन्दा अपमान, सबैले थुक्ने, त्यसमा पनि नारकीय यातना भोग्नुपर्ने एकदम दुःख छ नि। तर पनि हेर्नुहोस् त यो संसारको स्वाद कस्तो छ, परस्त्री परपुरुषको स्वाद कस्तो छ प्रिय भक्तहरू। एकचोटि पाएपछि ओहो, सर्वथोक त्याग्न तयार, सम्पूर्ण इज्जत त्याग्न तयार, जस्तो सुकै रिक्स, जस्तो सुकै जोखिम जीवनमा मोल्न तयार, मर्न तयार, मार्न तयार। यही कुराले गरेको छ यो संसारमा जे गर्नु। अब यसबाट कसरी बच्ने त? ध्यान दिएर सुन्नु है। आलाभात पुरुषाणाम हि भयात परिजनस्य च बद बन्धन भया चापी स्वयं गुप्ता भवन्ति तः। त बस यी 3 कुराले मात्रै नारीहरूलाई बचाउन सक्छ। पहिलो कुरा त परपुरुषसँग नमिलेर, नभेटेर। हेर्नुहोस् है, अलाभात पुरुषाणाम हि, परपुरुषसँग अलाभात, अलाभात भनेको नभेट्ने, कुराकानी पनि नगर्ने, उनीहरूको नजिक नै नजाने, यसले पहिलो। अर्को, घरका अन्य सदस्यहरू जस्तै पति, सासू ससुरा, बन्धु बान्धवदेखि डराएर। हेर्नुहोस् है, डराउनु पर्ने रहेछ स्त्रीहरू, डराएन भने त बर्बाद भइहाल्यो। आजकल त कोही पनि डराउँदैन हो त। जो डर नभएको कारणले गर्दाखेरि आजकल बर्बाद भइरहेछ, कोही कसैलाई डरै छैन। न नारीहरूलाई आफ्नो घर परिवार कुल कुटुम्बसँग डर छ, न सासूसँग डर, न पतिसँग डर, न इज्जतको नै डर। बस अनि जब डर नभएपछि के हुन्छ? हेर्नुस् यो डर भन्ने कुराले नै सबैलाई अनुशासित राख्दछ, सबैलाई धर्मको मार्गमा हिँडाउँदछ। कृष्णको डरले सूर्य र चन्द्रमा ठिक समयमा उदाउँछन्, ठिक समयमा अस्ताउँछन् भनिएको छ भागवतमा। जबकि सूर्य चन्द्र जस्ता देवता त डराउनु पर्छ, कृष्णसँग उनीहरू ड्युटी गर्नुपर्छ आफ्नो पर्फेक्टली। इन्द्र, त्यसपछि आएर यमराज, अग्नि, वरुण आदि महान महान देवताहरूले आफ्नो ड्युटी ठिकसँग गर्नुपर्दछ। सबै ग्रह नक्षत्रहरूले कृष्णदेखि डराएर, किनकि कृष्ण त परम परमेश्वर हुनुहुन्छ, उहाँभन्दा माथि त कोही छैन। सिर्फ उहाँको इशारामा सबैले कार्य गरिरहेका छन्। सारा देवी देवता 33 कोटी देवी देवताले श्रीकृष्णको इशारामा काम गर्नुपर्दछ, यो त भागवतमा बताइएको छ। त जबकि माथिबाट डरको परम्परा छ भने यहाँ चाहिँ डर किन छैन? त यहाँ शास्त्रमा के बताइयो? यदि कुनै विवाहित स्त्री पतिसँग डराउँदिनन्, आफ्नो घर परिवारसँग डराउँदिनन्, आफ्नो सासू ससुरासँग डराउँदिनन्, बन्धु बान्धवसँग डराउँदिनन्, इज्जतदेखि डराउँदिनन्, हाम्रो कुल परम्परासँग डराउँदिनन् भनेदेखि उनी परपुरुषहरूको आहार बनेर हिँडिरहेछन्। यो सत्य हो, यो शास्त्रमा बताइएको। किनकि मैले अघि नै भने कि परपुरुषको एकचोटि सम्भोग पाउँदाखेरि उनले त्यस्तो महान आफ्नो पतिलाई पनि ठोकेर हिँड्न सक्ने, कुर्न नसक्ने। कति प्रबल तल्लै हेर्नुहोस् यो संसारमा परपुरुषको स्पर्श। त्यसैले त मर्न पनि तयार हुन्छन् मान्छेहरू, मार्न पनि तयार हुन्छन्। यो सब माया हो, यो सब माया हो, यसमा सुख छैन। गीतामा कृष्ण भगवानले के भन्नुभयो? यही संस्पर्श जाब होगा दुःख योनय एवते आद्यन्त बन्तु कौते नते सुरमते बुधा। स्त्री पुरुषको इन्द्रियहरूको जुन घर्षण, स्पर्शबाट जुन सुख मिल्दछ, अर्जुन यो सुख होइन यथार्थमा। यही संस्पर्श जाब होगा दुःख योनय एवते, यो त सम्पूर्ण दुःखहरूको मूल कारण हो। यो संसारमा जति पनि दुःख, कष्ट, पीडा, जन्म मरणको चक्कर, यो सबै भनेको स्त्री पुरुषको इन्द्रिय घर्षण हो, अरू केही पनि होइन। कृष्णले भन्नुभएको गीतामा, र हामी देख्न पनि सक्छौँ। यही घर्षणको कारणले गर्दा विश्व विजेताहरू मरेका छन्, मारिएका छन्। यही घर्षणको कारणले गर्दाखेरि संसारमा प्रसिद्ध, लोकमा प्रसिद्ध व्यक्तिहरू डाङडुङ खसेका छन्, माटो मुनि गाडिएका छन्, सुलीमा चढिएका छन्, होइन त? त कृष्णले भन्नुभएको कुरा गलत हो, गलत हो। केवल मात्रै सन्तान उत्पत्तिको लागि पति पत्नी बीच जुन धार्मिक मर्यादामा रहेर जुन समागम हुन्छ त्यसलाई मात्रै हाम्रो शास्त्रमा स्वीकार गरिएको छ। यमराजको दण्डबाट बच्न सकिन्छ, नत्र भन्दै पुरुषहरूको समाजमा पनि त्यही हो। पुरुषहरूलाई पनि पर स्त्रीको स्पर्श एकदम आनन्दमय लाग्छ, त्यही भएर उनीहरू पनि आफ्नो शीलवती, गुणवती, असल पत्नीलाई त्यागेर काम नलाग्ने, वेश्या स्वभावकी, आज यो पुरुष भोलि त्यो पुरुष चारेर हिँड्ने स्त्रीको पछाडि लागेर उसलाई आफ्नो बुइमा बसालेर लिएर जान तयार हुन्छन्। हो कि पुरुषहरू पनि घरमा त्यति राम्री, त्यति असल श्रीमती हुँदाहुँदै तर तुलनात्मक रूपमा पुरुषलाई भन्दा स्त्रीलाई परपुरुषको सम्भोग ज्यादा मिठो लाग्छ, ज्यादा मिठो, होइन? त्यसैले यो महापापबाट बच्ने एउटै उपाय भनेको के हो भन्दाखेरि परपुरुषको सङ्गत नै नगर्ने, परपुरुषसँग सकेसम्म बोल्दै नबोल्ने, परपुरुषको नजिकै नजाने। यो शास्त्रमा भर्खर त बताइयो। तीन, एउटा परपुरुषको नजिकै नजाने, परपुरुषसँग मिलजुल गर्दै नगर्ने, अर्को घर परिवारसँग डराउने, डरको संस्कृतिमा रहने, हेर्नुहोस् कुल परम्परासँग डराउने, जिम्मेवार बन्ने, होइन? जिम्मेवार बन्नु परेन, मनुष्य पशु हो त, पशु होइन नि। मनुष्यको त धेरै ठुलो कर्तव्य छ आफ्नो कार्यले आफ्नो कुल परम्परालाई भगवानको धाम पुर्याउनु पर्छ आफ्नो भक्तिले, हैन? तपो दिव्यम पुत्रकायन सत्वम। मानव जीवन भगवानको भक्तिमा केही कष्ट गर्नको लागि प्राप्त भएको भागवतमा बताइएको। यो सुँगुर कुकुरहरूले जुन सुख पाउँछन् नि, गल्ली गल्लीमा पाउने, त्यो त जसले नि पाउँछ, सुँगुर कुकुरहरूले पनि पाइरहेका छन्। त्यो कुनै नौलो कुरो होइन, स्त्री पुरुष सुख त्यसको लागि मरिमेट्नको लागि होइन, मानव जीवन राधा कृष्णलाई पाउनको लागि हो। सच्चिदानन्दमय सुख, अनन्त सुख, कहिल्यै नसकिने, कहिल्यै जन्मनु मर्नु कहिल्यै नपर्ने, सच्चिदानन्दमय जीवन प्राप्तिका लागि हैन त यो संसारका यी घिन लाग्दा सुखहरू जुन सुख होइन जुन यथार्थमा दुःख हो त त्यसकारण हामी भित्र यति डरलाग्दो साइकोलोजी छ प्रत्येक स्त्री भित्र पुरुष भित्र पनि हरेक पुरुष पर स्त्रीबाट टाढा बस्नु स्पर्श मेरो स्पर्श होला कि भनेर डराउनु र हरेक स्त्री स्त्री त सत्ययुगमा त सपनामा पनि परपुरुषको चिन्तन नगर्नु परपुरुषको चिन्तन सपनामा आयो यदि कोही परपुरुष सपनामा आयो भनेदेखि व्रत बस्थे केही अन्न पानी केही पनि खाँदैनथे। इभन अहिले पनि हामी यस्ता नारीहरू भेट्छौँ भारतवर्षमा हेर्नुस् है। त्यसकारण आफ्नो धर्ममा रहनुपर्छ हरेक नारी पति धर्म पतिपरायण बन्नुपर्छ नत्र त थोरै पनि अलिकति हामीबाट के गडबड हुन थाल्यो भनेदेखि हाम्रो यो शरीर बडा पाप यो शरीर पापी शरीर त हो नि पापले बनेको त हो नि यो शरीरलाई त्यत्रो चिज मनपर्छ जेमा पाप छ अब परपुरुषसँग आनन्द लिन मन लाग्छ हैन तर त्यो पाप हो यस्तो पिउन मन लाग्छ तर त्यो पाप हो। हेर्नुस् न संसारमा हामीलाई जे जे काम गर्न मन लाग्छ हामीलाई इन्ट्रेस्ट लाग्छ भित्रबाट त्यसमा पाप छ जुवातास खेल्न मन लाग्छ त्यसमा पाप छ मांस खान मन लाग्छ त्यसमा पाप छ पर स्त्रीसँग गर्न मन लाग्छ परपुरुषसँग गर्न मन लाग्छ त्यसमा पाप छ हैन। अनि त्यो कुरा गर्न मन लाग्दैन जसमा पुण्य छ जसबाट हामीलाई भगवत प्राप्ति हुन्छ नाम जप गर्न मन लाग्दैन एकादशी व्रत बस्न मन लाग्दैन भक्ति गर्न मन लाग्दैन प्रभुको पूजा अर्चना गर्न मन लाग्दैन सत्संग गर्न मन लाग्दैन हैन हैन किनभने यो जुन ठग छ कि यसले हामीलाई ठगिदिन्छ। यसले यो मानव शरीर ठग शरीर हो यसलाई जुन कुराले यसलाई तल धसाउँदछ त्यो कुरा मनपर्छ जुन कुराले माथि उकाछ त्यो मन पर्दैन हैन। त्यसैले हामीहरूले जुन कुरा हाम्रो मनलाई पर्छ त्यो हामीले गर्नुहुन्न जुन कुरा हाम्रो मनलाई पर्दैन त्यो गर्ने प्रयास गर्नुपर्छ बिस्तारै बिस्तारै हाम्रो मनलाई बानी लाग्दै जान्छ आदत हो यो सबै कुरा हैन। सावधान रहनुहोस् राधा कृष्णलाई प्राप्त गर्नुपर्छ यदि गरिएन भने यो हाम्रो मानव जीवन र कुकुरको जीवन एउटै हो मितलाय हुन्छ उनले पनि जन्म पायो हामीले नि जन्म पायो के फरक भयो हाम्रो मानव जीवन के फरक उनले पनि खायो हामीले नि खायो हैन के विशेष मानव जीवनमा के हो त उसकोमा जे छ त्यो हामी पनि स्त्रीहरूको पछाडी लाग्यो ऊ पनि कुकुरनीको पछाडी लाग्यो के फरक भयो हामी पनि सुत्छौँ ऊ पनि सुत्छ के फरक के भयो फरक छुट्याउन ल के फरक भयो त्यो कुकुरको जीवन र हाम्रो जीवनमा हैन। त्यो कुकुरले राधा कृष्ण पाउन सक्दैन भक्ति गर्न सक्दैन नाम जप गर्न सक्दैन राधा कृष्णको मन्त्र जप गर्न सक्दैन ओहो मेरो धाम मेरो घर त राधा कृष्णको गोलक वृन्दावन रहेछ मैले पाप गर्न हुन्न म पाप नगरिकन भक्ति गरेर म गुरुको शरणागत भएर मैले भक्ति भजन गरेर पाउन सक्छु भनेर यति त बुझ्न सक्छ नि हाम्रो खोपडी हाम्रो दिमागले त कुकुरले बुझ्न सक्छ कुकुरले बुझ्न सक्दैन नि हैन। त्यस कारणले गर्दा हामी राधा कृष्णलाई बुझ्न सक्छौँ हामी भगवत तत्त्वको खोजी गर्न सक्दछौँ हामी शास्त्र पढ्न सक्दछौँ तर त्यसले सक्दैन त्यस कारण फरक हो। यदि प्रभुको भक्ति गरेनौँ यदि हामी शास्त्र पढ्दैनौँ यदि हामी सद्मार्गमा लाग्दैनौँ भनेदेखि त मितलाय हुन्छ कुकुरसँग हैन। त्योभन्दा नि हामी नीच त्योभन्दा नि गई गुजरेको नीच हैन। राधे राधे यदि यहाँहरू यस च्यानलमा प्रथमबार आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। यस्तै यस्तै दिव्य जीवन उपयोगी भिडियोहरू यहाँले हेर्न पाउनुहुनेछ। यहाँलाई आजको भिडियो मन परेको भए प्लिज कमेन्टमा राधे राधे भनेर लेखिदिनु होला यहाँ वा यहाँको केही प्रश्न छ भने लेखिदिनु होला। जय श्री राधे।